नमस्कार नेपाल टाइम्स को मर्निंग न्यूज बुलेटिन में यहाँहरुलाई स्वागत छ म रश्मिता उदास सुरु गरौं आज बिहान सम्मका प्रमुख खबरहरु माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैत्र 15 देखि 27 गते सम्म सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको बैठकको निर्णय बोर्डको वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो साताबाट परीक्षा गर्न भनिए पनि होली पर्वका कारण परीक्षा मिति सर्यो राष्ट्रपा सभापति रवि लामिछाने अर्को प्रहरी अनुसन्धानमा तानिए गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि सीआईबीद्वारा रविचैत गितेन्द्र बाबु राई जीवी राई जोडिएको भनिएको सहकारी घोटाला प्रकरणको अनुसन्धान सुरु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्सारबाट झापाका खगेन्द्र दर्जी आधा किलो सुनसहित पक्राउ दोहा हुँदै काठमाडौँ आएका दर्जीलाई चेकजाँचको क्रममा 499 ग्राम सुन बरामद यसलाई सशस्त्र प्रहरी परिचालनपछिको सफलता ठानिँदै जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड संसद अधिवेशन आह्वान हुने बित्तिकै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विश्वास व्यक्त असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिको आधारभूत मान्यता रहेको प्रधानमन्त्री प्रचण्डको दावी एक चीन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको स्पष्टोक्ति नेपालीलाई फर्काउन रुसले मानिहाल्ने अवस्था नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई जागिर खाने नाममा देशको कानून उल्लङ्घन नगर्न आग्रह गर्दै भारत र बेलायत बाहेक अन्यत्र कतै पनि नेपालीलाई सेनामा भर्ती गर्न दिने प्रावधान नरहेको प्रस्तुति व्यक्ति हत्याको आरोप लागेका एक आरोपीलाई सफाई दिएपछि जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईले दिए राजीनामा न्याय परिषदबाट उनी लगायत अरू दुई न्यायाधीशमाथि छानबिन गर्न समिति गठन भएर छानबिन चलिरहेका बेला राजीनामा पत्र बुझाए मकवानपुरको हेटौडा भ्रमणमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह सम्बन्धी स्वागत प्रचार सामग्रीमा सरकारको आपत्ति संविधान विपरीत पूर्व राजाको स्वागतमा ब्यानर र गेट बनाइएको भन्दै सच्याउन प्रदेशका कानून मन्त्री गंगा नारायण श्रेष्ठको निर्देशन आफूले नियुक्त गरेका दुग्ध विकास बोर्डका उपाध्यक्ष तिलबहादुर महत छेत्रीको गाडी खोसिएको प्रति गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले जनाए आपत्ति कृषि अनुदानका नाममा सरकारी रकम अपचलन अनुगमन गर्न आउँदा छिमेकीको घरबाट वस्तुभाव ल्याएर बाँध्ने पुरानो रोग कायमै रहेको टिप्पणी मधेस सरकारले राजविराजमा स्थापना गरेको मधेस कृषि विश्वविद्यालयमा जनमत पार्टीका कार्यकर्ताको तालाबन्दी आज विश्वविद्यालयको शिलान्यास गर्ने कार्यक्रम तय भएपछि विवाद उत्पन्न उच्च सतर्कतामा राखी सुरक्षाकर्मी परिचालन वीरगंज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध कारवाहीको माग गर्दै सातवटा निकायमा जाहेरी तथा उजुरी फर्जीको विवरणको आधारमा रुबिना श्रेष्ठलाई छोरी बनाएर नागरिकता दिलाएको भन्दै उनी विरुद्ध कारवाहीको माग गर्दै उजुरी दर्ता भारतमा उद्घाटन हुन लागेको राम मन्दिरको प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा धनुषा महोत्तरी लगायत नेपालका विभिन्न जिल्लाहरूमा सांस्कृतिक झाँकीसहितको शोभायात्रा नेपालभरका 5,000 मन्दिरहरूमा सोमबार मध्याह 12 बजेदेखि 1 बजेसम्म सत्सङ भजन कीर्तन तथा साँझ दीप उत्सव गर्न आह्वान भारत उत्तर प्रदेशको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा जनकपुरबाट जाने भनिएको विशेष रेल सेवा रद्द सुरक्षाको कारण देखाउँदै भारतले अनुमति नदिएपछि जनकपुरबाट जाने भनिएको रेल यात्रा रद्द भएको नेपाल रेलवे कम्पनीको जानकारी भारतको उत्तर प्रदेशको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा सार्वजनिक बिदा दिने सप्तरीको राजविराज नगरपालिकाको घोषणा भगवान रामको प्राण प्रतिष्ठा हुने दिन सनातनी हिन्दू धर्मावलम्बीका लागि विशेष दिन भएको भन्दै दीप प्रज्वलन गर्न आग्रह काठमाडौँ महानगरपालिकाले बालाजु पार्कको जलाधार क्षेत्रबाट वार्षिक करिब 3 करोड लिटर अर्थात् 30,000 किलो लिटर पानी पुनः भरण हुने वर्षामा आकाशबाट परेको पानी जमिन मुनि पठाउने प्रणाली जडान बालाजु क्षेत्रमा पानीको प्राकृतिक बहाव बढ्ने अपेक्षा वैदेशिक रोजगार व्यवसाय सङ्घले सेवा शुल्क वृद्धिसहित 19 बुधे मागहरू अघि सारे श्रम मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै सङ्घले विभिन्न मागहरू पूरा नभए श्रमिकलाई विदेश पठाउन बन्द गर्ने चेतावनी अब बिजनेस भिजाका लागि अध्यागमन विभाग धाउन नपर्ने विभागले उद्योग विभाग अन्तर्गतको एकल बिन्दु सेवा केन्द्रबाट सेवाग्राहीले बिजनेस भिजा प्राप्त गर्ने व्यवस्था मिलाइएको अध्यागमन कार्यालयको जानकारी सिभिल सहकारीका सञ्चालक तथा संविधानसभा सदस्य इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर 3 वर्षभन्दा बढी सजाय हुन सक्ने भन्दै कसुर निर्धारणका लागि छुट्टै इजलासमा पेश गर्न विशेष अदालतको आदेश सरकारभन्दा तस्कर चलाख हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकेको भन्सार विभागको भनाई सुन तस्करी प्रकरणपछि विभागले चलाखी पूर्ण तरिकाले काम गरिरहेको तर पनि तस्करी पूर्ण रूपमा रोक्न नसकेको स्वीकार खुलासीमा अर्को चुनौती रहेको जिकिर प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशको लगातार 6ठौँ हार आज भएको खेलमा गण्डकी प्रदेशले कोशीलाई 142 रनको फराकिलो अन्तरले हरायो प्रतियोगितामा गण्डकीको पहिलो जित सिरियामा हालै भएको हवाई हमलाको इरानद्वारा निन्दा सिरियाको दमास्कसमा शनिबार भएको हवाई आक्रमणको जिम्मेवार इजरायल भएको भन्दै इजरायलले सिरियाली सेनालाई पनि निशाना बनाएको राष्ट्रपति इब्राहिम राइसीको आरोप
गाजामा हरेक दुई घण्टामा एकजना आमाको ज्यान जाने गरेको संयुक्त राष्ट्र संघीय निकाय युएन वुमेनको तथ्याङ्क सार्वजनिक मानवीय अवस्था दयनीय बनेको भन्दै युद्ध रोक्न संयुक्त राष्ट्र संघको अपील इराकमा रहेको एउटा हवाई शिविरमा भएको आफूलाई इस्लामिक रेजिस्टेन्स इन इराक भनेर चिनाउने समूहको क्षेपयास्त्र आक्रमणमा केही अमेरिकी सैनिक घाइते कैयौँ ब्यालिस्टिक क्षेपयास्त्र र रकेटहरू नष्ट गरे पनि केही क्षेपयास्त्र शिविरमा खस्दा सैनिकहरू घाइते भएको अमेरिकी अधिकारीहरूको दावी अफगानिस्तानको राजधानी काबुलमा खडेरीका कारण मानिसहरू पानी लिन घन्टौँ लाइनमा बस्न बाध्य चारवटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3,500 भन्दा बढी परिवारले पानी लिँदै युद्धग्रस्त अफगानिस्तान वर्षौंदेखि खडेरीको चपेटामा आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार